दर्शक वृन्दहरु अहिले हामी एयरपोर्ट छेउमा छौं विशेष गरी हामी सिना मंगलबाट एयरपोर्ट जाँदै गर्दा जुन हाम्रो देब्रे सायदमा देखिने यो भवनमा छौं र दर्शक वृन्दहरु काठमाडौँ महानगरपालिका भित्र एउटा साधारण टहरा स्टाइलको घर बनाउनु पर्यो भने हामीले महानगरमा नक्सा पास गर्न जरुरत पर्छ तर तपाईँहरूले जुन पर्दामा देखिरहनु भएको भवन भने नक्सा पास पनि यति ठुलो बडे महल बनाइसकेको अवस्था छ यो भवन विशेष गरी सरकारी स्वामित्वमा रहेको पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लागि बनाइरहेको छ यसबाट हामी के बुझ्न सक्छौँ भने कि सरकारी भवन बनाउन कुनै पनि नक्सा पासको जरुरत पर्दैन भने प्रत्येक जनतालाई आभास हुन्छ तर सर्वसाधारण जनताले भने नक्सा तुरन्तै पास गरेर मात्र घर टहरा बनाउनु पर्ने बाध्यता रहेको छ आखिर कानुन सबैलाई बराबरी होइन भन्ने प्रश्न त उब्जिन्छ नभए यी र यस्ता किन यसरी ठुलो बडेमान घर बनाउँदा पनि नक्सा पास गर्दैनन् यी भवन नक्सा पास बिनै बनाउनुको वास्तविकता के रहेछ हामी यसबारे जानकारी लिएका छौँ दर्शक दिनहरू पुरा भिडियो हेर्दै होला Thank you.
أنا أقول لك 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 أن
चिठी पनि हेरौ त्यसले हजुरले आफैले साइट क्लियरेन्स गर्ने भनेर काम गर्नुहुन्छ हटाइदिनु होला त्यो प्रोसेसमा लानुहोस् प्रोसेसमा गर्दा भइहाल्छ त्यो भनिसकेँ मैले त्यो भनिसकेँ त्यो भनेर भएर किनेकै हुनु पऱ्यो भन्ने कुरा भएको नतिरेसम्म उहाँले चाहिँ काम गरेर नदिने भन्नु मैले के भने काम त्यो प्रक्रियामा अगाडि गर्ने काम पनि गर्ने प्यारालोली गर्ने भने मैले त्यो त्यस्तो भन्दैछु मैले पहिलो चरण त सिद्धि अब भन्छ त्यस्तो उहाँहरूलाई चाहिँ थाहा हुन्छ नि त पहिलो चरण दोस्रो चरण थाहा हुन्छ खालि बिल्डिङ मात्रै थाहा हुन्छ होइन त्यो त हामीले उहाँ कन्भिन्स गर्ने उहाँहरूलाई अब सिटिसक्यो भने त यहाँ काम गर्दैछन् अनि त्यो देख्नु हुँदैन अहिले अनि त्यो त उहाँ त्यही त काम सिपिनिसकेछ भने नक्सा पास भएन मैले सम्बन्धित ठाउँमा त्यो त भनिसकेँ त्यो भनेर मात्रै भएन हजुर हजुर हो त त्यो त प्रक्रियामा भयो उहाँहरूको भनाइ के छ भने बिल्डिङ सक्दा सक्दा समेत पनि प्रक्रियामा यत्रो लामो किन गएको भन्ने भनेको छ त्यो भनेको छ सही त अहिले पनि हामी आज प्रक्रिया छ भन्छौँ भोलि छ प्रक्रिया हुन्छ त्यो भन्नु त भएन अन्त हामीले प्रक्रिया तुलाउनु पऱ्यो हुन्छ हुन्छ म भन्छु उहाँहरूलाई त्यही भन्छु अब हामी हामी उठाउने काम सिक्यो म यता आउँदै थिएँ फोन गर्दाखेरि यता यता फर्केको देखेर फेरि यता गर्नु त पऱ्यो सरकारी अफिसले गरिहाल्छ नि अब गरेको रहेछ के गर्छ अब दर्ता गर्नु पठाएको छ अहिले काम गर्छ उहाँले चाहिँ अब अन्डर कन्स्ट्रक्सन जुन भइरहेको छ त्यो रोका गर्नुपऱ्यो रोका गरिसकेपछि उहाँले फर्मली महानगरपालिका नक्सा पेस गर्नु पऱ्यो पास गर्नु पऱ्यो त्यसपछि अलिक बिल्डिङ बनाउनु पऱ्यो अलिक सर्नु पऱ्यो उहाँले नागरिक उड्डयन प्राधिकरणको जुन बिल्डिङ बन्दै गरेको बिल्डिङ छ शिशे सिसालको ठुलो बिल्डिङ छ र त्यो बिल्डिङ बन्दै गर्दा यसको नक्सा पास छ यो नक्सा पास अहिलेसम्म
प्रधानी अझ सर आफ्नो सक्षम भएर हामीले पहिला गर्नुपर्छ भन्नुपर्छ अब उहाँले दर्ता गराएको छैन हामीले दर्ता गर्न टाइम दिन्छ दर्ता गर्छु भन्नुभएको छ उहाँको अरू सिनियर टिमहरू पनि बसेर सल्लाह गर्छु भन्नुभएको छ दर्ता गर्नुहुन्छ अहिले चाहिँ के भयो उहाँहरू काम रोक्नुहुन्छ कि काम रोक्छ काम रोक्नुहुन्छ उहाँले दर्ता नभएसम्म यो काम अगाडि गर्दैन दर्ता भएर फेरि बस्छ क्या उनीहरूसँग सहकारी गर्छन् क्या धन्यवाद कामहरू सबै रोक्नको लागि कति गयो तर हैदराबाद यो त के हो मैले गाडीमा मेरो कामहरू